सबैजनालाई वेलकम टु पोथी बासेको पडकास्ट एपिसोड 5 अनि आज हामी कुरा गर्दैछौँ नेपाली टुरिज्मको बारेमा। हेलो अनि वेलकम ब्याक सबैजनालाई एपिसोड 5 पोथी बासेको पडकास्टको। आज चाहिँ मेरो मात्रै आवाज सुन्नुहुन्छ तपाईँहरूले, सार्के चाहिँ छैन। सो इन अर्डर टु नट बोर यु गाइज फ्रम ओन्ली माई भोइस, हामीसँग चाहिँ आज एकजना गेस्ट पनि हुनुहुन्छ जो चाहिँ एकदम रमाइलो मान्छे। अब हुनुहुन्छ त भनिराख्दिनँ किनभने मेरो साथी हो होइन, यसलाई तँ भन्ने गर्छु जहिले पनि। सो इज अ भेरी क्लोज फ्रेन्ड अफ माइन्ड, वी बिन फ्रेन्ड्स फर अ भेरी लङ टाइम, आई डोन्ट रिमेम्बर कति भयो, वर्ष भइसक्यो होइन। अनि आज एज यु क्यान सी हाम्रो टपिक पनि हुन्छ नि टुरिज्म इन नेपाल छ। सो आई हेभ अ फ्रेन्ड जो चाहिँ टुरिज्ममै पढ्दैछ, नेसनल कलेज अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट एनसिटिटिएममा, अनि ऊ ब्याचलर्स गर्दैछ। प्लस त्यो बाहेक पनि ऊ चाहिँ एकदम प्रोफेसनल अनि हि नोज अ लट अबाउट टुरिज्म, अनि एकदमै धेरै उसले नेपालको टुरिज्ममा हि हेज अ लट अफ इन्साइट्स। अनि त्यसपछि एभ्री कन्भर्सेसन वी हेभ अबाउट टुरिज्म चाहिँ आई अलवेज लर्न न्यू थिङ्स। सो यही नयाँ कुराहरू मैले जे सिक्छु योसँग कुरा गर्दाखेरि आई होप द्याट यु गाइज विल लर्न or you guys will understand a few things too. So आज चाहिँ हामी त्यही कुरा गर्नेवाला छौँ होइन। So without any further delay, I want to welcome हाम्रो guest ऋतिक छेत्री। Hello everyone, hello every listeners Hello. and viewers. मेरो नाम चाहिँ ऋतिक छेत्री हो। म चाहिँ अहिले त्रिभुवन युनिभर्सिटीको एउटा टुरिज्म एफिलिएटेड कलेज नेपाल कलेज अफ ट्राभल एन्ड टुरिज्ममा पढ्दैछु, ब्याचलर्स। एक्सपर्टली भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ डिफ्रेन्ट ट्राभल एजेन्सिजहरूमा अथवा इन्टरनेसनल एजुकेसन एसोसिएसन्सहरूमा चाहिँ काम गर्दै आइराखेको छु टुरिस्टहरूसँग नै। एन्ड इन द मिन टाइम अहिले चाहिँ म टुरिज्म इन्जिनियरिङ एडभाइजरी कन्सल्टेन्टमा काम गर्दैछु एज अ जुनियर एनालिस्ट। यसमा चाहिँ हामीले साइट डेभलपमेन्ट, साइट प्लानिङ्सहरूको बारेमा चाहिँ पढिराखेका हुन्छौँ। सो द्याट्स प्रिटी मच अबाउट माई इन्ट्रोडक्सन। यप, एकदमै नै एक्सपिरियन्स्ड मान्छे होइन। मैले अलिअलि मात्रै भनेँ बिकज मलाई यो एकदम धेरै जार्गन्सहरू आउँदैन थियो सो यसैले भनिदियो होइन। सो एज यु क्यान हियर एकदमै नै धेरै एक्सपिरियन्स्ड मान्छे छ हाम्रो ऋतिक। अनि सो वी आर गोइङ टु टक अबाउट दिस थिङ्स, बट हुन्छ नि त्यो एकदम सिरियस कुरामा आउनुभन्दा अगाडि चाहिँ जस्ट वान्ट टु स्टार्ट विथ हुन्छ नि हामी रिसेन्टली चाहिँ we travel together to तिलिचो, हामी तिलिचो लेक पुगेको थियौँ। सो आई जस्ट वान्ट टु स्टार्ट विथ द्याट। भाइ कस्तो लाग्यो त तपाईँ हाम्रो तिलिचोको यात्रा? Oh my god, I must say यो त लाइक लिटरली वान्स इन अ लाइफ टाइम एक्सपिरियन्स नै थियो। स्टार्टिङ डेदेखि नै एडभेन्चर स्टार्ट भयो भन्ने फिल भएको थियो। अब यो आई वोन्ट बोर यु विथ द डिटेल्स, तर आई मस्ट से त्यो हुन्छ नि अब चाहिँ एडभेन्चर भनेको कस्तो रहेछ भनेर चाहिँ आई थिङ्क आई फाउन्ड द एक्चुअल डेफिनेसन आफ्टर आई वेन्ट इन दिस ट्रेक विथ यु गाइज। सो त्यो एडभेन्चर भनेर चाहिँ के हो त? के जस्तो लाग्यो त? पुरै डेफिनेसन फाइन्ड गऱ्यो भनिस् होइन, के लाग्यो त तँलाई एडभेन्चर भनेर चाहिँ? अब एडभेन्चर भनेको अब युजुअली हामीले कुनै डेस्टिनेसन अथवा ठाउँहरूको बारेमा इन्फर्मेसन पाउँदाखेरि त अलिकति भर्बली अथवा हुन्छ नि हामीले डिस्क्रिप्सनहरू मात्र पढेर यस्तो रहेछ भने जस्तो पर्सेप्सन मात्र सेट हुन्छ। तर त्यहाँ गइसकेपछि चाहिँ हामीले त्यो इन्फर्मेसन कतिसम्म अन्डर एस्टिमेट गरेको रहेछौँ र हामीले आफूलाई चाहिँ कतिसम्म ओभर एस्टिमेट गरेको रहेछौँ भनेर चाहिँ त्यति बेला थाहा हुँदो रहेछ। अनि द्याट्स प्रिटी मच द इन्ट्रोडक्सन अफ एडभेन्चर द्याट यु विल स्टार्ट रिसिभिङ। अब जस्तै मनाङको टेम्परेचर र एल्टिट्युडलाई चाहिँ अति नै हामीले अन्डर एस्टिमेट गरेछौँ होइन। त्यसले गर्दाखेरि मेरो बडीको अक्सिजन लेभल वेन आई मेजर्ड वाज अबाउट 70%, विच वाज क्वाइट लो इन त्यस्तो एल्टिट्युड। एन्ड त्यसले गर्दाखेरि नै मलाई चाहिँ अब त्यहाँदेखि नै डर चाहिँ पसिसकेको थियो क्या, इफ आई विल बी एबल टु कम्प्लिट माई ट्रेक भनेर। सो या त्यो डर नै महसुस हुनु चाहिँ एडभेन्चर जस्तै भयो भनौँ न। टु आवर लिसनर्स, ऋतिक छेत्रीलाई ट्रेकमा डर लाग्नु भनेको इज अ भेरी भेरी रेयर थिङ।
किन भन्दाखेरि हामी जहिले लाइक we've traveled together like a lot होइन अनि सो यो जहाँ पनि एकदम बाँदर जस्तो पुत्रुङ पुत्रुङ जाने मान्छे जहाँ पनि चढेर जाने मान्छे अनि he is like very एकदमै क्विक वकर अनि सबलाई पछाडि छोडेर एक्लै अगाडि हिँड्न सक्ने मान्छे एकदम लिडर अफ द ग्रुप जहिले पनि हुन्छ बिकज he knows a lot about places अनि उसले भन्दैछ कि अहिले हुन्छ नि गाह्रो भयो भनेर सो इट वाज अ ट्रिप सबैलाई जानको लागि oh god so I think highlight of the trip चाहिँ let's just share with our listeners कि हामीले चाहिँ हुन्छ नि we spent a night सबैजना हाम्रो टिमले चाहिँ Oh my इन अ god. गोठ एउटा गोठमा बस्नु परेको थियो या सो भन्न मन छ कि त्यो गोठको वाला एक्सपिरियन्सको बारे Of course. I think त्यो चाहिँ हुन्छ नि बिटर स्विट मेमोरी जस्तो भयो हाम्रो ट्रिपको होइन बिकज अब टु बी अनेस्ट हामी फुलिस पनि थियौँ होइन अलिकति ढिलो ट्रेक स्टार्ट गर्ने भएर अनि अन टप अफ द्याट हामी अलिकति मिड वे जस्तोमा गइसकेपछि वी फेल्ट द्याट दिस वाज नट द वे द्याट वी टुक प्रिभियसली येट वी स्टिल कन्टिन्युड हुन्छ नि यही डिरेक्सनमा गइरहेछ यही डिरेक्सनमै जानुपर्छ भनेर सो आई थिङ्क द रोड वाज अ लिटल बिट ट्रेचरस एन्ड इन द मिन टाइम मैले नै ग्रुप लिड गर्दै थियो सो आई वाज अ लिटल बिट टु ओभर कन्फिडेन्ट अन माई आस्पेक्ट एज वेल अनि त्यसले गर्दाखेरि वी ह्याड टु स्पेन्ड द नाइट इन एउटा सानो सेल्टर जस्तो त्यो चाहिँ गोठ जस्तो थियो अनि त्यो गोठमा नै हामीले त्यहाँ वरिपरि भएको सामानहरूलाई युटिलाइज गरेर एउटा बेडहरू बनायौँ अनि वी टुक आउट फ्यु पिसेस अफ वुड्स अनि निस्मा र म थियौँ होइन रातभरि आगो फुक्ने राति आई थिङ्क इट वाज अबाउट 9 o'clock 9 बजेदेखि 4 बजीसम्म आगो फुके गर्दाखेरि त्यो घाँटीभरि त्यो फ्युम्सहरूले गर्दा धुलोहरूले गर्दा पुरा घाँटी खोकै थियो हामी फर दि एन्टायर रिमेनिङ ट्रिप यप इट वाज एन एक्सपिरियन्स तर यसो सोच्दाखेरि वाट डु यु थिङ्क अबाउट इट कि जस्तै हामीले भोलिपल्ट थाहा पायौँ नि कि अ लट अफ पिपल हेभ गटन लस्ट त्यही बाटोमा भनेर अनि त्यही एउटा वेमा चाहिँ त्यत्रो मान्छे हराइसक्दा पनि कसैले पनि त्यो एउटा साइन राख्ने चाहिँ नसोच्या रहेछ क्या हुन्छ नि यो बाटो होइन भनेर माथिको बाटो हो भनेर वी टुक द लोवर ट्रेल तर अप्पर ट्रेल थियो नि त अनि यो कुरा चाहिँ अनि दिस इज नट द फर्स्ट टाइम द्याट यो हामी दुईजना गएको बेलामा अगेन होइन दिस इज नट द फर्स्ट टाइम we've gotten lost किन भन्दाखेरि ट्रेल्समा चाहिँ प्रपरली साइन्सहरू चाहिँ नभएको कारणले सो वाट डु यु थिङ्क अबाउट इट के हुन्छ नि एज अ पर्सन स्टडिङ टुरिज्म पनि होइन यो नेपालमा अब यस्तो ट्रेकिङ त वान अफ द मेजर टुरिज्म हो नि त हुन्छ नि एडभेन्चर हो नि त अनि त्यसमा पनि अब सबैजनाले गाइडै लान्छ भन्ने छैन होइन किनभने इन्टरनेसनल टुरिज्म मात्रै होइन नेसनल टुरिज्म हेर्दाखेरि पनि सो वाट डु यु थिङ्क अबाउट दिस के यो जस्तै यस्तो अलिकति इरेस्पोन्सिबल लाग्छ कि लाग्दैन तँलाई कि यस्तो साइन्सहरू पनि नहुँदाखेरि चाहिँ हामी जस्तो हुन्छ नि मान्छेहरूले दुःख पाउँदाखेरि चाहिँ वाट डु यु थिङ्क अबाउट इट त्यसको बारे निस्मा स्टार्टिङ अफ आई मस्ट से द्याट दुईचोटि ट्रिपमा जाँदाखेरि नै दुईचोटि नै हरायो भन्दाखेरि your viewers might assume that you have a very wrong sense of direction भनेर that I do त्यही त अब जोक्स अपार्ट आई मस्ट से अब यो टुरिज्म म्यानेजमेन्ट सिस्टममा चाहिँ होइन अब देयर इज समथिङ कल्ड टिम्स कार्ड ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ त्यो चाहिँ डिफ्रेन्ट चेक पोइन्ट्सहरूमा चाहिँ राखिएको हुन्छ क्या यो टिम्स कार्ड भनेको चाहिँ टुरिस्टको इन्फर्मेसनहरू म्यानुअली रेकर्ड गरेर अनि कुन कुन चेक पोइन्टमा चाहिँ पुग्यो त भनेर चाहिँ राख्ने एउटा हुन्छ नि एउटा म्यानुअल सिस्टम हो टुरिस्टलाई ट्र्याक गर्ने होइन सो आफ्टर सर्टन पिरियड अफ टाइम इफ कुनै टुरिस्टहरूले चाहिँ रिपोर्ट गरेन भने त्यो ठाउँमा युजली रेस्क्यु अपरेसन्सहरू चाहिँ सेन्ड आउट गरिन्छ होइन अनि अब यो कुरा नै ल्याकिङ चाहिँ मैले मनाङको एरियामा भेटेँ होइन अब जस्तै मनाङदेखि युजली पिपल गो अराउन्ड एन्ड ट्राभल टु थोराङ लापास थोराङ फेदी मुक्तिनाथतिर होइन त्यो एरियातिर चाहिँ ठिकै नै छ त्यो चेकपोस्टहरू वेरएज यो तिलिचो ट्र्याकहरू भनेको चाहिँ साइड ट्र्याक भएर चाहिँ युजली यो हाम्रो कन्जर्भेसन टिम अथवा टुरिज्म इन्फर्मेसनहरूले चाहिँ त्यस्तो धेरै लाइमलाइट नदिएको कि जस्तो पनि लागेको थियो होइन सो द्याट्स फर्स्ट थिङ सेकेन्ड थिङ भनेको चाहिँ हाम्रो यो खाङसारदेखि माथिको एरिया भनेको चाहिँ इट्स नट रियली
कन्ट्रोल्ड बाई हाम्रो अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट विच क्यान अल्सो बी कल्ड एज एक्याप होइन. सो एक्यापले चाहिँ के गर्छ भन्दाखेरि टुरिज्मलाई र इन्भाइरोमेन्टल कन्जर्भेसनलाई चाहिँ प्रिजर्भ गर्नको लागि डिफ्रेन्ट प्रोजेक्ट्स ट्रेनिङ्सहरू चाहिँ कन्डक्ट गर्छ क्या. वेरएज यो खाङसारभन्दा माथिको एरियामा चाहिँ एक्यापले गर्नुभन्दा पनि धेरै चाहिँ यो लोकल कम्युनिटीकै हातमा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो रिसोर्सेसहरूसँग अलिकति एक्सेसिबिलिटी नभएको कारणले पनि यो डिफ्रेन्ट साइन बोर्ड्स अथवा टुरिज्म इन्फर्मेसन म्यानेजमेन्टहरू चाहिँ अलिकति पोर भएको जस्तो पनि देखियो. अब द्याट्स माई एनालिसिस होइन. अब त्यो चाहिँ मैले लोकल कम्युनिटीहरूसँग यस्तो सोधपुछ गर्दाखेरि थाहा पाएको कुराहरू हो होइन. इट कुड बी अ डिफ्रेन्ट स्टोरी इफ वी गो इन टु द डेप्थ अनि टुरिज्म बोर्डहरूसँग अथवा मिनिस्ट्रिजहरूसँग कुरा गऱ्यो भने, बट द्याट्स प्रिटी मच माई अन्डरस्ट्यान्डिङ अन दिस. ओके, सो बेसिकली चाहिँ जुन चाहिँ ट्रेल चाहिँ अलि धेरै पपुलर छ अथवा जस्तै अब अन्नपूर्ण सर्किट भयो अथवा त्यस्तै कुनै सर्किट्सहरू जुन चाहिँ त्यो युजली टेकन रुट छ त्यहाँ चाहिँ राम्रो छ म्यानेजमेन्ट. बट देन यो तैँले भनेपछि यो साइड ट्र्याकहरू साइड ट्रेल्सहरूमा चाहिँ बिकज लोकल मान्छेहरूले नै अलिकति बेसी पहल गर्नुपर्ने भएर चाहिँ त्यसकै अनि बिकज दे डोन्ट ह्याभ रिसोर्सेस अभियसली त्यसैले नै नभएको रहेछ नि त यो. म्यानेजमेन्टमा भन्नुपर्दाखेरि पनि ट्र्याकिङमा चाहिँ इट माइट बी गुड होइन. तर वेन इट कम्स टु अदर सर्ट अफ सर्भिसेस जस्तै हेल्थ सर्भिसेस अकोमोडेसन सर्भिसेसहरू आई मस्ट से इट्स नट रियली गुड एट अल. Because if you're traveling from मनाङदेखि थोराङ ला पास you have ample टन्नै होटेलहरू छन् होइन मनाङमा. अनि त्यसपछि you go to थोराङ फेदी या खर्का हुँदै you go to थोराङ फेदी. थोराङ फेदीमा there are very handful of hotels. एकदम गनेर नै साध्य हुन्छ होइन. अनि त्यत्रो मनाङमा आएको त्यति नम्बर अफ भिजिटर्स अलिकति अगाडि पुग्दाखेरि त्यो होटेल्सहरूको नम्बर अलिकति कस्तो कम भइसकेपछि पिपलहरूलाई चाहिँ लाइक टुरिस्टहरूलाई चाहिँ कस्तो कन्जेस्टेड ठाउँमा बस्नुपर्ने हुन्छ क्या. सो म्यानेजमेन्टको एस्पेक्टमा पनि इट स्टिल निड्स सम मोर टाइम एन्ड डेडिकेसन. वेयरएज हुन्छ नि अब यसले चाहिँ लाइमलाइट चाहिँ पाइसकेको छ अनि इट स्टिल हेज फ्यु मोर डेभलपमेन्ट्स द्याट इट निड्स टु बी डन. सो त्यही म्यानेजमेन्टको एस्पेक्टमा चाहिँ त्यही मात्र भनौँ होला अहिले. सो यो डेभलपमेन्टहरू जुन स्टिल लाइक यट टु बी डन भनिस् तैँले होइन. अनि हुन्छ नि कुनै कुनै ठाउँमा चाहिँ देयर आर एकदम धेरै अब हुन्छ नि अब राम्रो होटेल्सहरू नै फर अब हाइट्सको लागि राम्रो होटेल्सहरू नै कुनै कुनै ठाउँमा चाहिँ हुँदै नहुने. फर इक्जाम्पल हामी स्टक भएको ठाउँमा पनि द रिजन वाइ वी गट स्टक वाज नो होटेल्स होइन. अनि हुन्छ नि अब केही अप्सन नभएपछि त गाउँ कहाँ छ होइन. सो बट देन एट द सेम टाइम चाहिँ त्यो जुन होटेल्सहरूको लागि जुन रिसोर्सेस चाहिन्छ होइन. अनि अब कस्तो एउटा साइकल जस्तो लाग्छ कि लाग्दैन तँलाई कि त्यहाँ होटेल्स छैन किनभने मान्छेहरू अलिक मजाले पुगिसकेका छैनन् अनि मान्छेहरू स्टिल जाँदैनन् किनभने होटेल्स राम्रो छैन खालको यस्तो खालको साइकल्स चाहिँ कतिको हुन्छ स्पेसली अब पिलिचु जस्तो प्लेसेस अथवा अलिकति मान्छेहरू धेरै नपुग्ने प्लेसेस अनपपुलर ट्रेल्स भनौँ न त्यस्तोमा चाहिँ हुन्छ नि. हाउ डु यु फाइन्ड अ सोल्युसन चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अझै पनि मान्छेहरू चाहिँ कम्फर्टेबली जान सकुन् अथवा यु नो थिङ्स एज सच. ओके, म अहिले चाहिँ अब थोरै थ्योरिटिकल क्वेसनमा थ्योरिटिकल एस्पेक्ट अफ आन्सरमा गएँ होइन. जस्तै अब नेपालको टुरिज्म डेभलपमेन्ट बनाउनको लागि चाहिँ देयर आर डिफ्रेन्ट मास्टर प्लान्सहरू अथवा टुरिज्म पोलिसिजहरू होइन. फर्स्ट मास्टर प्लान 1972मा हिज म्याजेस्टी गभर्मेन्ट हाम्रो हिमालयन वीर विक्रम शाहदेवकोमा बन्यो होइन 1972. त्यसपछि आएर 2065मा अर्को टुरिज्म पोलिसी बन्यो. अनि अहिले रिसेन्टली चलिराखेको भनेको चाहिँ नेसनल टुरिज्म स्ट्राटेजिक प्लानिङ 2016देखि 2025सम्मको छ होइन यो चाहिँ. सो यो दुईटामा चाहिँ टुरिज्म पोलिसी 2065 र नेसनल टुरिज्म स्ट्राटेजिक प्लान हेर्ने हो भने चाहिँ वाट वी क्यान सी इज यो डिफ्रेन्ट रुरल एरियाज अथवा एउटा प्रोभिन्सको डिफ्रेन्ट एरियाजहरूमा चाहिँ टुरिज्म डेस्टिनेसनहरूलाई चाहिँ आइडेन्टिफाई गरेर एक्सप्लोर गर्ने अनि त्यो टुरिस्ट डेस्टिनेसनहरूलाई चाहिँ डेभलप गर्ने भन्ने चाहिँ कुरा चाहिँ यो पोलिसिजहरूमा चाहिँ ल्याइएको छ होइन. सो होटेल्सहरू चाहिँ बनाउनु पर्ने कुरामा चाहिँ वाट वी क्यान सी इज हाम्रो टुरिज्म बडिजहरूले चाहिँ कसरी एन्करेज गर्दैछन् भने हामीले
यो ठाउँमा धेरै मान्छेहरू जान्छन् भन्ने कुरा हामीलाई थाहा छ, तर हामीले यो ठाउँमा होटल अझ पनि बनाउन एन्करेज गर्दैनौँ, किनभने यहाँ धेरै होटल्सहरू बनायो भने यसको इन्भाइरोमेन्टल एस्पेक्टलाई पनि असर पर्न सक्छ, लोकल कम्युनिटीलाई प्राइसेसहरू बढेर असर नराम्रो सिजन नभएको खण्डमा चाहिँ अलिकति नराम्रो असर पर्न सक्छ भनेर चाहिँ टुरिज्म बडिजहरूले चाहिँ कसरी प्रमोट गर्दैछन् भन्दाखेरि, ओके मनाङमा यदि एक दिनमा 50जना मान्छे जान्छन् भने सेकेन्ड डेमा चाहिँ थोराङला जाने मान्छे 10जना मात्र होस्, अनि बाँकीका दिनहरूमा चाहिँ अब जो बाँकी 40जना जो मान्छेहरू छन् उनीहरू बरु ब्रागा घुमोस्। ब्रागा भनेको मनाङको एउटा ठाउँ हो होइन, एकदम एन्सियन्ट ठाउँ हो, अथवा कोही मान्छेहरू खाङसार जाओस् अथवा मनाङमै रमाओस् भनेर चाहिँ त्यसरी डिफ्रेन्ट एस्पेक्टमा चाहिँ डिस्ट्रिब्युट गर्न चाहिँ अहिले गभर्मेन्ट अफ नेपालले खोज्दैछ। सो यो टुरिज्म बडिजहरूको अहिले टार्गेट भनेको के छ भन्दाखेरि, अहिले भइरहेको डेस्टिनेसनलाई नै एक्सप्लोर गरौँ, अनि त्यो एक्सप्लोरेसनको खण्डमा नै हामीले बरु नयाँ होटल्सहरू चाहिँ बढाउन चाहिँ नबढाऊँ, तर कुनै ठाउँमा होटल्सहरू छैन भने चाहिँ खोलिदिने, तर अलरेडी इस्टाब्लिस्ड होटल्सहरू छ भने चाहिँ त्यसलाई नै बढावा दिइराख्ने, त्यसलाई नै चलाइराख्ने भन्ने चाहिँ प्रायोरिटी नेपाल टुरिज्म बडिजहरूको देखिन्छ। ओके, यसमा तैँले भनेको कुरामा मलाई इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्यो भन्दाखेरि, जस्तै त्यो होटल्स नखोल्ने वान अफ द रिजन्स चाहिँ कल्चरल, इन्भाइरोमेन्टल अनि सोसियो इकोनोमिक एस्पेक्ट हुन्छ त्यहाँको लोकल मान्छेहरूको भनेर होइन। अनि अफ्टन टाइम्स चाहिँ हुन्छ नि, अब म एज अ ले पर्सन जस्तै चाहिँ टुरिज्मलाई तैँले जस्तो डेप्थमा हेरेको छैन होइन, मेरो लागि चाहिँ त्यो लोकल पिपलबाट पर्सपेक्टिभ चाहिँ हतपत नआउँदो रहेछ कि होइन, उनीहरूको लाइफमा चाहिँ कतिको असर गर्छ टुरिज्मले होइन, अनि के गर्छ भनेर। सो इन यो पर्सपेक्टिभ अनि यो हुन्छ जति पनि एक्सपर्टिज, सो वाट डु यु थिङ्क हुन्छ नि, जस्तै अब म एज अ ले पर्सन अनि आई थिङ्क आई स्पिक फर लट अफ पिपल होइन, मैले चाहिँ रेगुलरली म कुनै ठाउँ जाँदाखेरि चाहिँ मेरो लागि चाहिँ एकदम फेसिनेटिङ हुन्छ अरूको कल्चर हेर्दाखेरि होइन, अनि आई सी इट फ्रम मेरो पर्सपेक्टिभ, मैले नयाँ कुरा लर्न गर्दैछु, नयाँ कल्चरबाट लर्न गर्दैछु भनेर। बट देन हामीले त्यो कल्चरमै बस्ने मान्छेको चाहिँ पर्सपेक्टिभ हतपत सोचेर आउँदैन नि त। सो वाट डु यु थिङ्क कि यो नेपालले यति धेरै टुरिज्मलाई चाहिँ प्रमोट गर्दैछ होइन, तर डु यु थिङ्क कि इट हेज लाइक सम डाउन साइड, जस्तै तैँले अघि भनेको छ कल्चरल, इन्भाइरोमेन्टल एस्पेक्ट, सोसियो इकोनोमिक एस्पेक्ट, त्यसमा अझै एक्सप्यान्ड गरेर एक्सप्लेन गर्न मिल्छ जस्तै हुन्छ नि, कसरी चाहिँ के कुरा चाहिँ वी क्यान टक अबाउट बोथ डाउन साइड अप साइड दुवै कुरा गर्न मिल्छ होइन। लेट्स स्टार्ट विथ डाउन साइड, के डाउन साइड चाहिँ हुनसक्छ फर लोकल पिपल। हामी जहाँ पनि जान्छौँ, इन्टरनेसनल टुरिस्ट गए पनि, नेसनल टुरिस्ट गए पनि, लोकल मान्छेहरूलाई चाहिँ के कुराले चाहिँ असर गर्न सक्छ होला चाहिँ एकचोटि भन्दैन। डाउन साइड्सहरूमा फोकस गर्नु पर्दाखेरि चाहिँ आई रिलेट टु एन इक्जाम्पल द्याट हाम्रो नै ग्रुपको एकजना ट्राभलर सेयर्ड इट विथ मी होइन। अब उहाँको चाहिँ कुरा अब हुन्छ नि लोकल हर्स राइडरसँग भएछ होइन, अनि त्यो लोकल हर्स राइडर भनौँ कि हर्स गाइड भनौँ होइन, अब हर्स गाइडकोसँग कुरा हुँदाखेरि चाहिँ उहाँको कुरा सुन्दाखेरि मलाई नै कस्तो इमोसनल भयो क्या। अब उहाँको प्रब्लम्सहरू भनेको चाहिँ कस्तो थियो भन्दाखेरि, युजुअली यो टुरिस्टहरूलाई सर्भ गर्नको लागि चाहिँ लोकल पिपलहरू खटेका हुन्छन्, लोकल पिपलहरू इङ्गेज हुन्छन् होइन, वेयरएज सर्भ गरिसकेपछि चाहिँ त्यो फरेन कल्चर अथवा फरेन अफेक्सनहरूले चाहिँ यस्तो इन्फ्लुएन्स हुँदो रहेछन् मान्छेहरू होइन, लोकल पिपलहरू, द्याट दे स्टार्ट फर्गेटिङ द कल्चर द्याट गट देम इन देयर इन द फर्स्ट प्लेस होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो डिफ्रेन्ट वेस्टर्नाइजेसन, ग्लोबलाइजेसनको एस्पेक्टहरूले गर्दाखेरि a lot of people are starting to forget their tradition and culture, अनि बिस्तारै अलिकति मोडर्नाइज हुँदै अलिकति आफ्नो कल्चरल अथेन्टिसिटी चाहिँ हराउँदै गएको चाहिँ त्यो एस्पेक्टमा देखिन्छ होइन। सो कल्चरलको कुरामा त्यस्तो कुराहरू भइहाल्यो। सेकेन्ड कुरा भनेको चाहिँ एम्प्लोइमेन्ट बेसिस होइन। अब इट इज विदाउट अ डाउट अहिले हामीले अब्जर्भ गरिराखेको भनेको नेपालमा एकदम सिजनल एम्प्लोइमेन्ट छ होइन। नेपालमा युजुअली हाई पिक सिजन भनेको फ्रम मिड अप्रिलदेखि मिड मार्चसम्म अथवा इभन जुनसम्म पनि एक्सटेन्ड हुन्छ, अनि स्प्रिङ टाइममा चाहिँ भनेको अर्को सिजन भनेको चाहिँ युजुअली सेप्टेम्बरदेखि अक्टोबर अर इभन एक्सटेन्डिङ अन्टिल हाफ अफ नोभेम्बर होइन।
सो यो 6 महिना जस्तो अथवा त्योभन्दा नि कम भएको कारणले चाहिँ एकदम सिजनल इम्प्लोइमेन्ट भइरहेको छ होइन. अ लट अफ पिपल हेभ बिन रिलाइङ अन 6 महिना काम गर्ने अनि 6 महिना हुन्छ नि भोको टार्ने जस्तो होइन, एकदम मिनिमलिस्टिक बाँचेर. सो यो सिजनल इम्प्लोइमेन्ट पनि एउटा टुरिज्मले ल्याएको नराम्रो बेनिफिट प्लस अब हुन्छ नि अलिकति अनसर्टेनिटिजहरू पनि यही टुरिज्मले ल्याएको छ लोकल पिपलहरूमा. अनि द थर्ड आस्पेक्ट माइट बी भन्दा पनि आइ एम भेरी सर्टेन थर्ड आस्पेक्ट इज इन्भाइरोमेन्टल कन्सियसनेस होइन. अब जस्तै टुरिस्टहरू आइसकेपछि कुनै ठाउँमा अफकोर्स त्यो भनिसक्दो अथवा त्यो चाहेको जस्तो इन्भाइरोमेन्टल कन्जर्भेसन हुँदैन होइन. जस्तै सस्टेनेबल टुरिज्मको कन्सेप्ट पनि एकदमै नै भेग छ, किनभने इन्भाइरोमेन्टल कन्जर्भेसनको बारे पनि कुरा गर्छ, टुरिज्म प्र्याक्टिसको बारे पनि कुरा गर्छ. तर टुरिज्म कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि इन्भाइरोमेन्टलकै रिसोर्सेसहरूमा युज गरेर प्र्याक्टिस गर्ने भनेको छ होइन. सो त्यसले गर्दाखेरि कन्जर्भेसनको कुराहरूमा पनि अलिकति डिफिकल्टिज आइराखेको हुन्छ क्या, बिकज टुरिस्ट डिपेन्ड अन इन्भाइरोमेन्टल रिसोर्सेस and local people also depend on environmental resources. त्यो धेरै नम्बर अफ युजर्स भएर चाहिँ इन्भाइरोमेन्टमा पनि अलिकति असर नै परिरहेको हुन्छ. सो दिज आर द 3 बेसिक हाइलाइट्स अफ वाट टुरिज्म माइट ब्रिङ इन द लोकल डेस्टिनेसन एन्ड अमङ द लोकल पिपल. कल्चर अनि इम्प्लोइमेन्ट अनि इन्भाइरोमेन्टल कन्जर्भेसनको प्रब्लम्स. नाइस नाइस है, कति धेरै कुराहरू त्यो हुन्छ नि, त्यो इनडेप्थमा नसोचेको कुराहरू पनि कस्तो राम्रो इन्साइटहरू आयो होइन. अब यो त द रिजन वाइ मैले चाहिँ डाउन साइड चाहिँ किन पहिला भन्न लागेको भन्दाखेरि अपसाइड चाहिँ हुन्छ नि, इट्स समथिङ द्याट हामीले भन्न सक्छ. किन भन्दाखेरि हामीले त बच्चादेखि सोसियल स्टडिजमा पढायो नि त, टुरिज्मले गर्दाखेरि यो हुन्छ त्यो हुन्छ राम्रो हुन्छ भनेर, किनभने नेपाल हेभिली प्रमोट्स टुरिज्म होइन. सो अदर देन द्याट हुन्छ नि, जस्तै जुन बेसिक कुराहरू छ इम्प्लोइमेन्ट अनि त्यसपछि अब के नेपालको नाम विश्वमा एन्ड स्टफ होइन. वाट डु यु थिङ्क कि टुरिज्मको चाहिँ अपसाइड्सहरू चाहिँ के छ, स्पेसली फर अ कन्ट्री लाइक नेपाल होइन, अलिकति नेपाली पर्सपेक्टिभमा चाहिँ यो टुरिज्मको अपसाइड्स चाहिँ के छ होइन, रिएटरेट भए पनि एकचोटि गर्दैन त. ओके, टुरिज्मको अपसाइड्स भनेको आई मस्ट से सिग्निफिकेन्टली अति नै धेरै छ होइन. अब टुरिज्मले नै नेपाललाई वर्ल्डमा चिनाइराखेको छ. Not just in terms of Mount Everest. Usually if you go around in Europe or if you go around in Australia, New Zealand, they won't really ask you if you are a country, they won't really recognize you if you are a people, if you come from a country of Mount Everest. They usually recognize you for the hospitality that the Nepalese people share. Usually मैले चाहिँ सर्भ गर्ने टुरिस्टहरू चाहिँ they return to Nepal. मैले अहिलेसम्म देखेकोमा चाहिँ I think I've seen around 50% of tourists that I've served that come to Nepal again. अनि उनीहरूलाई चाहिँ किन फर्केर आएको भन्दाखेरि they don't really say it's because of the natural beauties or the mountains or hills. They say it's because नेपालको मान्छेहरू यस्तो हस्पिटेबल छ, फेरि आउँ लाग्छ भनेर भन्छन् क्या. सो त्यसले गर्दाखेरि कस्तो आफूलाई नै खुसी हुँदो रहेछ क्या त्यो नेपालीलाई यस्तो राम्रो भन्दैछ भन्दाखेरि होइन. सो अरू कुरा भनेको चाहिँ अब जस्तै इकोनोमिक बेनिफिट्सहरू भयो. अब इकोनोमिक बेनिफिट्समा फरेन करेन्सिजहरू आउँछ, त्यसले गर्दाखेरि ट्रेड ब्यालेन्स अफ पेमेन्टहरू मेन्टेन हुन्छ होइन. अनि अदर देन द्याट अब डिफ्रेन्ट यो जस्तै डिफ्रेन्ट मोडल्स अफ टुरिज्म कन्जर्भेसन, सस्टेनेबल टुरिज्महरूको प्र्याक्टिस, इको टुरिज्महरूको प्र्याक्टिस, यो सबै चाहिँ बाहिरबाटै आएको कन्सेप्ट हो. अनि बाहिरबाट प्र्याक्टिस हुँदै हुँदै आएर नेपालले चाहिँ अनि बिस्तारै सिक्दै गरेको कन्सेप्ट हो क्या. अनि यस्तो कन्सेप्टहरू पनि टुरिज्मबाट नै आएको हो होइन. अब यो बेनिफिट्सहरू त अति नै धेरै छ. आई थिङ्क इफ आई स्टार्ट हुन्छ नि टकिङ अबाउट द बेनिफिट्स यो एकदमै नै लामो हुन्छ. सो आई स्टप माइ सेल्फ अन एक्सप्लेनिङ द बेनिफिट्स. ओके, सो बेनिफिट्स त त्यही हो के अरे, देयर आर सो मेनी बेनिफिट्स. अनि त्यही हो बच्चैदेखि पढाएको भने जस्तै हो होइन. अनि वी गट टु नो अझै पनि डिपवाला कुरा. तर यो जस्तै मलाई एउटा कुरा चाहिँ जस्तै अघि पहिला पनि भनेको छ नि, इको टुरिज्मदेखि लिएर नेचुरल ब्युटीहरू भनिन्छ होइन. अनि मलाई चाहिँ के कुरा चाहिँ कहिलेकाहीँ खड्किन्छ भने नेचुरल ब्युटी भन्छ, इको टुरिज्म भन्छ, अनि सब एडभर्टिजमेन्टमा चाहिँ भयभरको फोटो चाहिँ माथि हिमालतिरको हुन्छ कि हिमाल देखाउँछ होइन. तराईको भयो भने त्यो चितवन देखाउँछ.
अनि त्यसपछि होइन चितवन देखाउँछ अनि लुम्बिनी देखाउँछ तलतिर देखायो भने बट देन किनभने नेपाल एकदम जियोग्राफिकली रिच छ नि त तिनवटा डिफ्रेन्ट बेल्ट्स छ होइन हिमालयन बेल्ट अनि हिली रिजन अनि त्यस तराई रिजन छ नि त सो डु यु थिङ्क कि हुन्छ नि नेपालको यो प्रस्पेक्ट अरू अरू एरियाको प्रस्पेक्ट नभएर चाहिँ धेरै एडभर्टिजमेन्ट नगरे हो कि त्यो ओभरलुक गरेको हो कि हुन्छ नि वाट डु यु थिङ्क कि यो हुन्छ नि त्यो इच जियोग्राफिकल रिजन छ नि जुन नेपालको लाइक हुन्छ नि हामी हिमाल पहाड तराई भन्छौँ नि हो त्यसको चाहिँ वाट डु यु थिङ्क आर द लाइक हुन्छ नि त्यो टुरिज्मको प्रस्पेक्ट चाहिँ के बोकेको छ त्यो ठाउँले जस्तो लाग्छ तपाईँलाई ओके त्यो क्वेसन आन्सर गर्नुभन्दा अगाडि मैले एउटा सानो ट्राभल स्टोरी रिलेट गरेँ होइन अनि म रिसेन्टली यो तिलिचो ट्रेक जानुभन्दा अगाडि चाहिँ ठ्याक्क दसैँ सकिसकेपछि दसैँको टिकाको भोलिपल्ट चाहिँ आई वेन्ट अराउन्ड 900 किलोमिटर्स बाइक राइड एन्ड आई वेन्ट टु फार वेस्ट रिजन महाकालीसम्म पुगेर आएँ म होइन सो त्यो ठाउँमा जाँदाखेरि चाहिँ आई वाज सो सक्ड के म अलमोस्ट धेरै ठाउँ घुमेको छु भनेर पुरा कन्फिडेन्टली भन्थेँ होइन तर ट्राभलिङ टु दिस प्लेस इट गिभ मी अ भेरी न्यू इन्साइट एन्ड पर्सपेक्टिभ अन वाट नेपालिज टुरिज्म स्टिल हेज टु अफर होइन अब यही आस्पेक्टमा नै कुरै गर्दा जाँदाखेरि चाहिँ नेपालसँग माउन्टेन्स बाहेक अरू कुनै पनि त्यो नेचुरल एट्र्याक्सन अथवा टुरिस्ट एट्र्याक्सन नभएको चाहिँ होइन Nepal has a lot of potentials to develop in terms of यो हुन्छ नि diversified tourism attractions अनि making Nepal as an all season tourism destination पनि होइन अनि यसमा चाहिँ अब जस्तै तराई रिजनको tourism attractionsहरू हेर्नु पर्दाखेरि there's so many cultures that has been preserving their authenticity अनि त्यही कुरा नै सेल गर्न पनि मिल्छ होइन कल्चरल टुरिज्मको आस्पेक्टमा जस्तै अहिले चितवनको एरियामा चाहिँ थारू कम्युनिटीहरूको चाहिँ कल्चर चाहिँ युजली अलिकति हुन्छ नि एडभर्टाइज गरेर तिनीहरूलाई चाहिँ एट्र्याक्सन जसरी युज हुँदैछ एट द सेम टाइम अ लट अफ नेसनल पार्क्स लाइज इन दि तराई बेल्ट अफ नेपाल त्यसले गर्दाखेरि बायोडाइभर्सिटी अथवा हुन्छ नि इको टुरिज्मको प्र्याक्टिसहरू चाहिँ यो ठाउँबाट पनि गर्न सकिन्छ अनि सिमिलरली होमस्टे टुरिज्मको कन्सेप्टहरू पनि अब जस्तै बफर जोन भन्ने चाहिँ एउटा कन्सेप्ट हुन्छ क्या बफर जोन भने चाहिँ नेसनल पार्कको पेरिफेरीमा भएको लोकल कम्युनिटीले ह्यान्डल गर्ने एउटा एरिया हो होइन अनि त्यो बफर जोनहरूमा चाहिँ होमस्टे टुरिज्मको कन्सेप्टहरू ल्याएर डिफ्रेन्ट कल्चरल इमर्सनको प्रोग्राम्सहरू अथवा डिफ्रेन्ट कल्चरल एक्सचेन्ज प्रोग्राम्सहरू पनि कन्डक्ट गर्न सकिन्छ सो द्याट्स क्वाइट सर्टली वेन आइम टकिङ अबाउट तराई रिजनको आस्पेक्ट होइन सिमिलरली अब हिली रिजनको आस्पेक्ट हेर्नु पर्दाखेरि हिली रिजनको भने चाहिँ मोस्टली आई क्यान सी द पोटेन्सियल्स अफ ग्रोथ इन हाइक अनि बाइसाइकल ट्रेल्स मोटर बाइकिङ because of all those hills that we have in the mid region of Nepal. And at the same time, you hilly region ma pani kayaking, canoeing harko kura, similarly raftings haru ani bungee jumping of course. Yesto kura harko pani develop aza pani I think अब बिस्तारै potential realize हुँदैछ अनि होपफुली बाई अराउन्ड 10 years of time त्यो उसको हुन्छ नि मजैसँग प्रमोट भएर चाहिँ आई होप द्याट अ लट अफ पिपल रियलाइज द पोटेन्सियल द्याट दिज रिजन्स ह्याभ जुन चाहिँ अलिकति नेग्लेक्टेड छ वेरएज आई थिङ्क पर्सनली द्याट तराई रिजनको टुरिज्म पोटेन्सियल एकदमै नै धेरै छ yet tourism bodies अथवा even tourist and travel agencies has been neglecting the fact that तराईमा चाहिँ अति नै गर्मी भएर अथवा तराईमा चाहिँ एट्र्याक्सन्स नै छैन त्यही भएर तराई जानु हुँदैन हाम्रो डेस्टिनेसन भनेको नै पोखरा हो अथवा माउन्टेन हेर्ने ठाउँ हो अनि तराई गइहाल्यो भने यसो चितवन गएर आइहालिन्छ नि भने जस्तो चाहिँ अलिकति लिमिटेड नहोस् भन्ने चाहिँ मेरो विचार छ सो मेनी त्यही त म त्यही सोच्छु कि अब हुनु पनि म पनि त्यही ड्याङको मुला हो कि म पनि चितवन गएको छ अनि हुन्छ नि एन्ड देन इस्टर्न रिजनको तराई गएको छ वेस्टर्न रिजनको तराई चाहिँ पुगेको छैन कि म पनि प्रपरली अनि किन भन्दाखेरि चाहिँ के छ र भन्ने त्यही बर्दे नेसनल पार्क त हो नि भन्ने मात्रै आउने कि दिमागमा जहिले पनि होइन अनि बदेन पुग्न चाहिँ पुगेको छैन कि होइन बदेन त्यति त हो नि त्यो चितवन नेसनल पार्कमा त हेरिसक्यो तँवाला मात्रै हुने कि अनि आई रियली वान्टेड टु नो कि किन यतिमा मात्रै छोडिदिरहेको छ भनेर साँच्चै केही नभएको हो र भनेर हो
है सो लाइक भेरी ग्रेट इन्साइट्स होइन जस्तै आई अलवेज युज टु वन्डर के चाहिँ भइरहेछ भनेर अनि त्यही हो अनि अदर देन द्याट जस्तै यो कुरा गऱ्यौँ होइन हामीले तराई पहाड यो हुन्छ नि हिमालको कुरा गऱ्यौँ होइन अनि यो कुरा गर्दै जाँदाखेरि चाहिँ आई अल्सो वान्ट टु नो जस्तो अघि हामीले अलिकति कुरा गरिसक्यौँ हुन्छ नि यो इन्भाइरोमेन्टल एस्पेक्टको कुरा गऱ्यौँ होइन अब हामीले अब यो प्रस्पेक्ट्स धेरै छ भने एकदम कुरा गऱ्यौँ अनि यु टोल्ड अस अबाउट हुन्छ कति धेरै प्रस्पेक्ट्स होइन जस्तै अल सिजन टुरिज्म नि बनाउन मिल्छ भनेर भन्दैछस् बट द वरी इज नेपाल इज अ टाइनी कन्ट्री हु इज अलरेडी सफरिङ फ्रम क्लाइमेट चेन्ज जसको चाहिँ हुन्छ नि नेबरिङ कन्ट्रिजहरू एकदमै हाई इन कार्बन एमिसन स्टफ अनि टुरिज्म पनि ब्रिङ्स इन्भाइरोमेन्टल पल्युसन होइन वेदर वी लाइक इट वर नट किनभने वी नो माउन्ट एभरेस्टमा रिसेन्टली ओभर क्राउडेड भएर ओभर पोल्युसन भएर होइन वी नो विन वी हर्ड द न्युज यस्तो यस्तो आएको सो हाउ डु यु थिङ्क कि यो क्लाइमेट चेन्जको जुन प्रब्लम छ नि होइन त्यसलाई चाहिँ नेपाली टुरिज्मले जब अब डेभलप गर्दै जाँदाखेरि होइन अब जुन जुन प्लान्सहरू छ भनिरहेछौँ होइन सो हाउ डु यु थिङ्क कि त्यो क्लाइमेट चेन्जलाई पनि मध्यनजरमा राखेर चाहिँ नेपाली टुरिज्मलाई चाहिँ हामीले बेटर बनाउन सक्छौँ क्या बिकज आई डोन्ट थिङ्क एनी वान अफ अस हुन्छ नि एनी वान इन दिस वर्ल्ड वान्ट्स हुन्छ नि टु मेक क्लाइमेट चेन्ज वर्स होइन सो हाउ डु यु थिङ्क द्याट क्यान बी डन ओके यही इन्भाइरोमेन्ट र डेभलपमेन्ट अथवा टुरिज्म डेभलपमेन्टकै एस्पेक्टमा कुरा गर्दाखेरि अहिलेको रिसेन्टली अब यो चाहिँ टुरिज्म स्टुडेन्ट अथवा टुरिज्म रिलेटेड मान्छेहरूलाई चाहिँ एकदमै हट एन्ड बर्निङ टपिक लाग्छ होइन अब यो चाहिँ निजगढमा चाहिँ एयरपोर्ट कन्स्ट्रक्सनको कुराहरू भयो होइन अब जस्तै निजगढ एयरपोर्ट कन्स्ट्रक्सन चाहिँ यो स्टार्ट भइसकेको थियो इट वाज टेकन ओभर बाई अ साउथ कोरियन एयरपोर्ट म्यानेजमेन्ट टिम अनि यो म्यानेज हुँदै चाहिँ के भयो भन्दाखेरि कन्स्ट्रक्सन बिचमा हल्ट भएर चाहिँ इट केम आउट यसमा चाहिँ कन्फ्लिक्ट आयो क्या कन्फ्लिक्ट के थियो भन्दाखेरि इन्भाइरोमेन्टल कन्जर्भेसनलाई चाहिँ किन प्रायोरिटाइज गरिएन यो डेभलपमेन्ट सोच्दाखेरि भनेर चाहिँ होइन बिकज त्यो यो निजगढ एयरपोर्ट बनाउँदाखेरि यत्रो ठुलो एकदमै नै ठुलो इन्भाइरोमेन्ट चाहिँ फरेस्ट एरिया चाहिँ त्यसलाई चाहिँ डिफोरेस्टेसन गरेर चाहिँ त्यो हुन्छ नि फडानी गरेर चाहिँ त्यसमा एयरपोर्ट कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ होइन अनि त्यो जङ्गल हटाएपछि अफकोर्स बायोडाइभर्सिटीहरूको माइग्रेसन अरू ठाउँमा हुने भयो कि बिकज उनीहरूको हेबिटेट डिस्ट्रोय हुने भयो होइन सो यो कुराहरू चाहिँ हुन्छ नि एकदम इट्स एन अनगोइङ डिबेट अनि यो इन्भाइरोमेन्टल प्रिजर्भेसनलाई प्रायोरिटाइज गर्ने कि हुन्छ नि डेभलपमेन्टलाई प्रायोरिटाइज गर्ने भने चाहिँ इट्स बिन अ हट एन्ड बर्निङ टपिक सिन्स अ भेरी लङ टाइम अगो होइन वेयर इज अब म चाहिँ कस्तो पर्सेप्सन राख्छु भन्दाखेरि इट सुड एभ्रिथिङ सुड ह्याभ अ ग्रे पोइन्ट वेयर बोथ अफ देम क्यान मिट इच अदर होइन अब जस्तै यही एस्पेक्टमा नै कुरा गर्दाखेरि चाहिँ आई वुड से द्याट अब जस्तै नयाँ एयरपोर्ट बनाउनको लागि चाहिँ इन्भाइरोमेन्टली फिजिबल छैन अनि डेभलपमेन्ट एस्पेक्टमा पनि त्यस्तो धेरै हुन्छ नि सिग्निफिकेन्टली उयो कन्ट्रिब्युट गर्न सकिराखेको छैन भने चाहिँ what could be done was just like I initiated before or proposed before होइन डिफ्रेन्ट टुरिस्टहरूलाई चाहिँ एक ठाउँमा मात्र नराखेर डिफ्रेन्ट ठाउँमा इङ्गेज गराउने क्या अब जस्तै माउन्ट एभरेस्टकै अब त्यो माउन्ट एभरेस्ट ओभर क्राउडिङको कुरा भयो होइन अब एक्सपिडिसनको बारेमा चाहिँ अनफर्चुनेटली आई डोन्ट रियली हेभ मच आइडिया तर अब युजली एभरेस्ट बेस क्याम्पमा पनि अलिक मान्छेहरू चाहिँ धेरै नै हुन्छ क्या सो त्यसले गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब कन्ट्रोलिङ द नम्बर अफ भिजिटर्स कतिजना चाहिँ एक ठाउँमा जान्छन् अनि इफ अब एउटा ठाउँमा चाहिँ भिजिटर्सहरू अलिक बेसी नै छन् भने उनीहरूलाई अल्टरनेटिभ रुट अप्ट गर्न हुन्छ नि इन्करेज गराउने हो कि अथवा त्यही साइड ट्रेकिङ अथवा कुनै नजिकैको ठाउँहरूमा एक्सप्लोर गराउनको लागि इन्करेज गराउने हो कि त्यस्तोहरू कुराहरू गराउन सकिन्छ अहिले रिसेन्टली तनहुँको एउटा दमौली भन्दा माथि एउटा जुन ठाउँ छ मनुङकोट भन्ने त्यो ठाउँमा चाहिँ हामीले अब टन्नै पोस्टहरू देख्यौँ होइन सोसियल मिडियामा एकचोटि फेमस भयो इट वाज लाइक हुन्छ नि इट वाज लाइक अ हिल स्टेसन अर अ स्टेसन अबभ द क्लाउड्स अलिक हेभनकै बाटो जस्तो भयो होइन अनि
त्यो पोस्ट आई थिङ्क सोसियल मिडियामा आएको 1 हप्ताभित्र नै इट वाज सो मच क्राउडेड द्याट पिपल स्टार्टेड गोइङ देयर अनि अलमोस्ट 3 किलोमिटर्स कि कति लामो ट्राफिक जाम नै थियो सो इफ यु गोइङ हुन्छ नि अब टुरिज्म भनेको त्यो रिल्याक्सेसन अनि प्लेजरको लागि गरिन्छ नि त अनि इफ यु सी सो मच अफ क्राउड त्यहाँ बस्ने ठाउँ पनि छैन फोहोर छ you have to wait for another 30 minutes to park your vehicles and stuff अनि त्यो भएपछि रिल्याक्सेसन नै आउँदैन क्या सो त्यसले गर्दाखेरि चाहिँ टुरिज्म म्यानेजमेन्ट यस्तो आस्पेक्टमा चाहिँ काम गर्छ अनि त्यसले गर्दाखेरि मेबी टुरिस्ट भिजिटर्स अथवा टुरिस्टहरूको नम्बर चाहिँ अलिकति कन्ट्रोल गर्यो भने अनि बिस्तारै त्यो फेसिलिटिजहरू पनि म्यानेज गर्यो भने अथवा डाइभर्सिफाई गर्यो नजिकै एक ठाउँमा मात्र किन मान्छे जाओस् नजिकैको ठाउँ जाओस् न बरु बन्दीपुर जाओस् दमौली गएको बेला होइन कुनै इन्फर्मेसन यसो लिएर इफ आज एन्ट्री गर्न मिल्दैन भने बरु बन्दीपुर जाँदा भयो अथवा त्यही नजिकैको डुम्रेतिर सिटी एरियातिरै बस्दा भयो होइन त्यसरी इन्फर्मेसनहरू म्यानेज गर्न सक्यो भने चाहिँ मेबी भिजिटर्सहरूको यो कन्ट्रोल भिजिटर्सहरूको मुभमेन्ट कन्ट्रोल हुन्छ एन्ड एट द सेम टाइम इन्भाइरोमेन्टल क्यारिङ क्यापेसिटी जुन हुन्छ नि एउटा ठाउँले चाहिँ टुरिस्टलाई धान्ने जुन क्यापेसिटी त्यो पनि अलिकति म्यानेज हुनसक्छ भन्ने चाहिँ सोच छ मेरो त्यही है यही कुरा गर्दाखेरि मेरो दिमागमा अर्को एउटा कुरा आयो होइन लाइक पल्युसन एउटा साइडमा छ यो ओभर क्राउडिङवाला कुरा छ जुन ओभर क्राउडिङ भन्दा नि अब अघि लाइक यु सेड कि वी गो टु प्लेसेस टु रिल्याक्स बिकज हामीलाई अलरेडी हामी बसिरहेको ठाउँ एकदम मन्डेन लागेपछि वी निड अ भेकेसन भनेकै अथवा हुन्छ नि वी ट्राभल टु हुन्छ रिलिज द स्ट्रेस होइन अनि फर द्याट वी नर्मली प्रिफर अलिकति सलिट्युडवाला प्लेस सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन प्लेसेसहरू चाहिँ फर्स्टमा चाहिँ त्यस्तो नहुने बट देन एकदमै धेरै पपुलर भएर अनि एकदमै धेरै कमर्सियलाइज हुन्छ नि फर इक्जाम्पल मार्खु बिकज आई थिङ्क वी वेन्ट टु मार्खु फर द फर्स्ट टाइम सँगै अनि सेकेन्ड टाइम हामी फेरि जाँदाखेरि इट ह्याड चेन्ज अ लट कि हामीलाई ओ माई गड वाट्स गोइङ अन भएको थियो अनि अहिले मार्खुको एडहरू हेर्दाखेरि चाहिँ इट्स लाइक कम्प्लिटली नयाँ ठाउँ जहिले पनि मेला लागिरहेको ठाउँ जस्तो देखिन्छ नि त अनि इट जस्ट मेक्स मी स्याड अब आई डोन्ट नो इफ आई सुड बी फिलिङ स्याड अबाउट इट होइन अनि किनभने त्यहाँको मान्छेहरू इम्प्लोइमेन्ट पाइरहेछ एन्ड अल दोज गुड थिङ्स बट एट द सेम टाइम वी स पोल्युसन द सेकेन्ड टाइम वी वेन्ट देयर होइन अनि पोल्युसन मात्रै नभएर पनि डु यु थिङ्क के हुन्छ नि त्यो जब कुनै ठाउँ चाहिँ एकदम ओभर कमर्सियलाइज हुन्छ त्यो ठाउँको स्याङ्क्टिटी पनि कतै न कतै हराउँछ कि हराउँदैन कि इज द्याट द पार्ट अफ टुरिज्म कि यो चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्छ कि मलाई कि आई कान्ट हेल्प बट हुन्छ म कहीँ पनि कन्क्लुजनै पुग्न सक्दिनँ कि यो कुराको चाहिँ कहिले पनि सो ओके आई रिमेम्बर अफकोर्स मार्खु जाँदाखेरि इट वाज सो प्रिस्टिन होइन चन्द्रगिरी केबल कार भर्खर खुलेको थियो अनि वी ह्याड प्लान्स द्याट वी विल बी गोइङ अप चन्द्रगिरी हिल वान वे केबल कारबाट अनि विल बी हाइकिङ द रेस्ट अफ द वे त्यो चितलाङको गोट फार्ममा वाइन खाँदै अनि गोट चिज खाँदै अनि बिस्तारै मार्खुतिर लाग्दै होइन आई मस्ट से इट वाज एन भेरी अमेजिङ एडभेन्चर अफ इट्स ओन अनि नेक्स्ट इयर चाहिँ हामीले के प्लान गऱ्यौँ भन्दाखेरि वी प्लान्ड अन ट्राभलिङ देयर ड्युरिङ न्यू इयर्सको टाइम अनि न्यू इयर्सको टाइममा जाँदाखेरि चाहिँ इट वाज सो मच क्राउडेड हुन्छ नि एभ्रिथिङ चेन्ज त्यो इज दिस द सेम प्लेस द्याट वी केम लास्ट टाइम भने जस्तो कुराहरू भयो होइन अनि अब यो एस्पेक्टमा चाहिँ हेर्दाखेरि अब आई थिङ्क अब इट्स अ बिट अफ अ कन्ट्राडिक्टिङ पोइन्ट क्या बिकज you see a pristine place, you see a quiet अथवा relaxed place and you like to share it in social media, you know. I went to this place and I think हुन्छ नि हामीले जोय सेयर गर्नको लागि चाहिँ we share it on social media अथवा हाम्रो enclosed सर्कल्सहरूमा होइन अनि त्यही कुराले गर्दाखेरि नै a lot of people start getting influenced to travel to these places अनि बिस्तारै ट्राभल गर्दा गर्दै द नम्बर अफ भिजिटर्स इन्क्रिजेस अनि त्यो जुन प्रेस्टिनेस अथवा रिल्याक्सेसन हामीले त्यो ठाउँमा पाउँथ्यौँ त्यो चाहिँ बिस्तारै हराउँदै गइरहेको हुन्छ होइन सो अब यो एस्पेक्टलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ वाट कुड बी डन इज द्याट अहिले चाहिँ अब
हाम्रो डिफ्रेन्ट टुरिज्म पोलिसिजहरूले चाहिँ कसरी के एन्करेज गरेको छ भन्दाखेरि युजली नेपालको टुरिज्म चाहिँ एकदमै नै नेचुरल रिसोर्सेसहरूमा चाहिँ फोकस हुने भएको भएर चाहिँ हाम्रो इन्भाइरोमेन्टल डिपेन्डेन्सी पनि एकदमै नै धेरै बढिराखेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि वाइ नट अडप्ट टु आर्टिफिसियल अथवा म्यानमेड टुरिज्म एट्र्याक्सन्सहरू त भनेर चाहिँ हाम्रो पोलिसिजहरूले चाहिँ अडप्ट गर्न खोजिराखेको छ क्या। सो इफ यु वान्ट टु गो हुन्छ नि इफ यु वान्ट टु ट्राभल टु डिफ्रेन्ट प्लेसेस, सो अहिले चाहिँ टुरिज्म बडिजहरूले चाहिँ हुन्छ नि डिफ्रेन्ट नेचुरल एट्र्याक्सन्सलाई मात्र प्रायोरिटाइज नगरेर चाहिँ आर्टिफिसियल एट्र्याक्सन्सलाई पनि डेभलप गराउन बिल्ड गराउनको लागि प्रायोरिटाइज गर्दैछ होइन। सो यो कुराले गर्दाखेरि चाहिँ आई थिङ्क द्याट नेचुरल इन्भाइरोमेन्टको डिपेन्डेन्सी चाहिँ अलिकति घटेर चाहिँ आर्टिफिसियल एट्र्याक्सन्सहरूमा पनि बढ्न सक्छ कि भन्ने चाहिँ एउटा हुन्छ नि अजम्पसन हो होइन। वेयर एट द सेम टाइम अब बिस्तारै टुरिस्ट डेस्टिनेसनको अब एउटा लाइफ साइकल अथवा प्रडक्ट लाइफ साइकल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूको स्टार्टिङ पोइन्ट चाहिँ एकदमै नै थोरै भिजिटर्सहरू आइराखेको हुन्छ, अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएर इट रिचेस इट्स स्ट्याग्नेन्ट पिरियड होइन। अनि त्यो स्ट्याग्नेन्ट पिरियड भनेको चाहिँ उसको स्याचुरेसन पिरियड हुन्छ क्या, त्यो चाहिँ टप अफ द लाइन अनि सबभन्दा धेरै भिजिटर्सहरू आउने टाइम होइन। अनि त्यसपछि चाहिँ बिस्तारै त्यो ठाउँले चाहिँ आफ्नो एसेन्सहरू लस गर्दै गइसकेपछि चाहिँ अनि बिस्तारै डिक्लाइन हुन थाल्ने हो क्या। सो त्यो स्ट्याग्नेन्ट पिरियडमा वेयर देयर आर नम्बर अफ भिजिटर्स कमिङ टु दिस प्लेस, इफ त्यहाँको लोकल रेजिडेन्ट्स अथवा टुरिज्म म्यानेजर्सहरूले चाहिँ इफ दे डु नट कन्ट्रोल त्यो त्यहाँको रिसोर्सेसहरू, देन प्रब्लम्सहरू आउन सक्छ क्या, बिस्तारै टुरिस्टहरूको नम्बरहरू घट्न सक्छ होइन। सो इन दिस आस्पेक्ट यो मार्खुकै कन्डिसनको इक्जाम्पल लिँदाखेरि चाहिँ के गर्नु मिल्यो भन्दाखेरि मार्खु एकदमै नै रमाइलो खालको ठाउँ छ। जङ्गलबाट ठक्क बाहिर निक्लेपछि यु विल सी इन्द्र सरोवर होइन, नेपालको सबभन्दा ठुलो आर्टिफिसियल लेक। अनि यो ठाउँबाट अब निक्लिँदाखेरि चाहिँ कस्तो गर्न मिल्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट रिजोर्ट्सहरूको डेभलपमेन्ट गरिदिँदा भयो होइन। अलिकति स्पेसेसहरू अलिकति खुलाएर चाहिँ बिस्तारै धेरै मान्छेहरूलाई अकोमोडेट गर्ने एउटा स्पेस राखिदिन मिल्ने भयो होइन। सो द्याट यो गर्दाखेरि चाहिँ इभन दो टुरिस्टको नम्बरहरू बढिराखेको छ अनि यु नो द्याट द टुरिस्टको नम्बरहरू चाहिँ बिस्तारै बढ्नेवाला छन्, कि त वात्तै घट्छन् बिकज म्यानेजमेन्ट छैन, कि त अझ बढिराख्छन् बिकज यो ठाउँको पोटेन्सियल छ भने बिस्तारै रिजोर्टहरूलाई प्रायोरिटाइज गरेर अलिक क्राउडेड कम गर्ने हो कि, अथवा मार्खुको त्यो एउटा मात्र ठाउँलाई प्रायोरिटाइज नगरेर अरू कुनै साइडपट्टिबाट दामन साइडपट्टिबाट पनि कुनै आस्पेक्टमा डेभलप गर्न सकिन्छ कि, त्यस्तो कुराहरू चाहिँ टुरिज्म बडिजहरूले प्रायोरिटाइज गर्यो भने त्यो ठाउँको प्रिस्टिननेस अथवा स्याङ्क्टिटीहरू चाहिँ मेन्टेन हुन सक्छ होला। नाइस नाइस। सो त्यही त, किन भन्दाखेरि हामी त एकदम त्यो स्याड लाग्छ नि त, ठाउँ कुनै एकदम बबाल ठाउँ लागेको छ। बिकज आई रिमेम्बर द फर्स्ट टाइम वी डिस्कभर्ड मार्खु, अनि द फर्स्ट टाइम हामी त्यो स्टेप गर्दाखेरि ओ दिस इज सच अ ह्याप्पी प्लेस, दिस इज हुन्छ नि इट्स कस्तो त्यो ह्याप्पी प्लेस हुने पोटेन्सियल भएको ठाउँ। अनि सेकेन्ड टाइम जाँदैमा चाहिँ डिन्ट मेक मी ह्याप्पी एट अल, किन भन्दाखेरि एकदमै मान्छेले एकदम फोहोर पारिसकेको थियो होइन। अनि इट जस्ट गट स्याड पछि। अनि मलाई त्यो अब त्यही लाइक यु सेड कि अब मलाई थर्ड टाइम जानको लागि आई डोन्ट ह्याभ द्याट एनर्जी के, किन भन्दाखेरि आई क्यान सी इट हुन्छ नि एकदम धेरै कमर्सियलाइज भइसक्यो। एन्ड देन इट्स डर्टी एन्ड पिपल आर नट मेकिङ एफोर्ट्स टु, पिपल एज इन हुन्छ नि हामी जाने टुरिस्ट पनि दे आर नट मेकिङ एफोर्ट्स टु हुन्छ नि नट मेक हुन्छ नि फोहोर, किन फोहोर गर्नु हुँदैन भन्ने त बेसिक कन्सेप्ट एन्ड पिपल डु द्याट होइन। सो आई वाज एकदमै इन्ट्रेस्टिङ एउटा कन्सेप्ट कि जस्तै यो जुन यो टुरिज्मको कुरा गऱ्यौँ होइन, वाट डु यु थिङ्क कि टुरिस्टहरूको चाहिँ जस्तै टुरिज्म म्यानेजर्सहरूको रिस्पोन्सिबिलिटीको कुरा गऱ्यौँ, हामी टुरिज्म एरियाजको रिस्पोन्सिबिलिटी कुरा गऱ्यौँ, वाट डु यु थिङ्क कि अस एज टुरिस्ट हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? बिकज आई थिङ्क हुन्छ नि त्यो अघि हामीले मनुङकोटको एक्जाम्पल दिनेदेखि लिएर के अरे तीनधारे झरना, बाहुबली झरना, अनि यही मार्खु होइन, अल दिस प्लेसेस आर एक्जाम्पल अफ हुन्छ नि टुरिस्ट जस्ट होल्डिङ अप प्लेसेस होइन।
सो वाट डु यु थिङ्क कि एज टुरिस्ट चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के हुनुपर्छ कुनै ठाउँ जानु अगाडि गइसकेपछि होइन त्यहाँ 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 हुँदै गर्दा र त्यहाँ गएर फर्केपछि पनि इफ देयर आर सम रेस्पोन्सिबिलिटिज वाट डु यु थिङ्क कि एज टुरिस्ट चाहिँ के हुनुपर्छ जस्तो लाग्छ रेस्पोन्सिबिलिटी ओके एज टुरिस्ट अब यो टुरिज्म प्र्याक्टिस गर्दाखेरि चाहिँ डिफ्रेन्ट मान्छेहरूको चाहिँ रोल ठुलो ठुलो नै हुन्छ होइन अनि अब त्यसमा गभर्मेन्ट बडिजदेखि लिएर टुरिज्म म्यानेजर्सहरू ट्राभल एजेन्सिजहरू टुरिज्म बोर्ड एन्ड इन्क्लुडिङ मिडियाजहरू एन्ड अफकोर्स द मेन प्लेयर अथवा द की स्टेक होल्डर्स बिङ द टुरिस्ट इट सेल्फ होइन सो टुरिस्टको मामलामा चाहिँ हेर्दाखेरि म एकदमै रिसेन्ट इक्जाम्पल दिन्छु होइन अब जस्तै अहिले कोभिडको केसेसहरू भइरहेछ होइन अहिले कोरोना पेन्डेमिक भइराखेको छ होइन सो त्यसले गर्दाखेरि चाहिँ अब वी एज अ टुरिस्ट निड टु बी भेरी रेस्पोन्सिबल वेन एभर वी आर ट्राभलिङ टु एनी प्लेसेस बिकज you're traveling to a place where कोही मान्छेलाई डायरिया भयो अथवा कमन कोल्ड भयो डिसेन्ट्री भयो भने हस्पिटल पुर्याउनको लागि दे निड टु ट्राभल 8 hours बाई फुट अथवा एकदमै नै अफ रोड गएर एउटा कुनै सिटी पोइन्टमा आएर हेल्थ चेकअप अथवा हेल्थ पोस्ट हुन्छ अनि इभन त्यहाँ पनि राम्रोसँग नभएपछि त्यहाँ पनि राम्रोसँग चेकअप नभएपछि उनीहरूलाई एयर इभ्याकुएट गरेर अब त्यस्तो ठाउँमा एयर इभ्याकुएसन पनि त्यस्तो सजिलो हुँदैन प्लस इट्स भेरी एक्सपेन्सिभ अनि त्यस्तो ठाउँमा इफ यु आर टेकिङ अ भाइरस द्याट इज एज डेडली एज इट क्यान किल हुन्छ नि सो मेनी मिलियन्स अफ पिपल इन द वर्ल्ड अब त्यस्तो बेलामा चाहिँ इफ यु आर नट बिङ रेस्पोन्सिबल एन्ड हुन्छ नि एउटा पिसिआर टेस्ट धरि इफ यु नट हुन्छ नि टेक अलङ विथ यु एउटा नेगेटिभ पिसिआर टेस्ट लिएर चाहिँ ट्राभल गर्न सक्दैनौ भने it might be an irresponsibility or irresponsiveness that you see it on your side itself. So it is very important that you become very responsible towards the host community and local people so that उनीहरूको पनि हुन्छ नि टुरिज्म सर्भिसेसहरू दिइसके बापत पनि दे आर अस्योर्ड विथ सेफ्टीनेस भन्ने कुरा होइन सो सिमिलरली यही होस्ट कम्युनिटी र लोकल कल्चर अनि टुरिज्मको बारेमा कुरा गर्दाखेरि चाहिँ I think tourists also needs to be responsible in making sense about making sense भन्दा पनि in trying to make sense about the sensitivity of the local people and host community. अब जस्तै I've heard of stories where quite a few foreign people, Europeansहरूले चाहिँ कर्णालीको बिचमा गएर कर्णालीको हुन्छ नि ठ्याक्क साइडतिर गएर चाहिँ दे स्ट्रिप्ड नेकेड एन्ड दे वर स्लिपिङ अराउन्ड इन द बिचेस सो यो यस्तो यस्तो कुरा चाहिँ इट्स नट रियली एक्सेप्टेबल इन नेपाली सोसाइटी नि त गेटिङ स्ट्रिपिङ यर सेल्फ नेकेड एन्ड लाइङ अराउन्ड इन द बिच होइन सो आई थिङ्क यस्तो यस्तो कुरा सुड बी इन्फर्मड बाई ट्राभल एजेन्सिजहरू गाइड्सहरू एन्ड एट द सेम टाइम द टुरिस्ट सुड अल्सो नो होस्ट कम्युनिटीको सेन्सिटिभ आस्पेक्टहरू चाहिँ कस्तो हुन्छ होइन के कुराहरू चाहिँ गर्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ रेस्पोन्सिभनेस त्यो ट्राभलर्सहरूले देख्नुपर्ने हुन्छ अनि अब अर्को फाइनल कुरा भनेको चाहिँ अफकोर्स इन्भाइरोमेन्ट बी भेरी रेस्पोन्सिबल टुवर्ड्स इन्भाइरोमेन्ट आई थिङ्क अलमोस्ट धेरै ठाउँमा नै देखिरहेको हुन्छौँ होइन लिभ नथिङ बट यर फुट स्टेप्स अनि टेक नथिङ बट मेमोरिज अर फोटोज हो त्यस्तै त्यस्तै कुराहरू भयो होइन यु सुड लिभ इट एज इट इज क्या अब जस्तै इफ यु टेक अ ऱ्यापर चक्लेट ऱ्यापर along with you might be saving an insect or a bird from choking it हुन्छ नि त्यो इन्भाइरोमेन्टल ह्याजार्ड हुनुपर्छ चाहिँ बचाइराखेको हुन्छौँ क्या हामी सो इन्भाइरोमेन्टली कन्सियसली ट्राभल गऱ्यो भने पनि यु विल बी अक्लेम्ड एज अ रेस्पोन्सिबल ट्राभलर अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि अलिकति रेस्पोन्सिबल ट्राभलको कन्सेप्ट चाहिँ बसिसकेको हुन्छ सो आई थिङ्क दिज आर दि ड्युटिज द्याट टुरिस्ट सुड फलो in order to gain the optimal tourism services that can be provided by any destination. Nice. Just letting our listeners know, I'm पनि तिरिचो जान अगाडि PCR test गराएर गयो है. We were very responsible tourists. अनि we didn't litter the place. अनि we did a PCR test, we were all negative. अनि हामीले देखो एकदम धेरै checking पनि भएको थियो. So yeah, we stand clear, है.
But then moving on, it's त्यही त हुन्छ नि, it's very important that us as tourists we have to be very careful, किनभने हाम्रो यहाँ हामी काठमाडौँवासी हो अनि हाम्रो एरियामा आएर कुनै हुन्छ नि विदेशी मान्छेले लिटर गरिदिरहेको छ भने वी वुडन्ट लाइक इट, अथवा हाम्रो कल्चरमा हुन्छ नि अलिकति होच्याउने कुरा गरेको छ, कल्चरमा सुट नहुने कुरा गरेको छ भने चाहिँ I don't think we would like it. So we as Nepali tourists पनि हामी विदेश जाँदैछौँ भने पनि or नेपालमै छौँ भने पनि I think it's something that we need to be very careful about, होइन, किनभने हामी विदेशमा नि धेरै देखिरहेको कुरा हो, जस्तै नेदरल्यान्ड्समा अनि I think कता थियो नेदरल्यान्ड्स अनि Paris and all these places, and so local people are sick of tourists because tourists don't really act sensitive towards local people, होइन. So let's not make Nepal पनि त्यस्तै. तर अब नेपालको कुरा गर्यो, टुरिज्मको कुरा गर्यो, तर भिजिट नेपाल 2020 को बारे कुरा गरेर भन्छ मजा आउँदैन हेर, होइन. अब 2020 सकिन लाग्यो, भिजिट चाहिँ खासै कसैले गर्न पाएनन्, अलिअलिले गरे होला नि, होइन. सो वाट डु यु थिङ्क अब यो भिजिट नेपाल 2020 के हुन्छ, होइन. अब यो भिजिट नेपाल 2020 त एकदमै इट वाज हुन्छ नि वान अफ द बिगेस्ट प्रोजेक्ट, होइन, नेपालको लागि. हुन्छ नि एकदम धेरै के अरे तडक भडक त्यही भन्छ, होइन, हेरौँ एकदम एकदम त्यो एकदम के भन्छ त्यसलाई चहक, आई डोन्ट नो वाट्स द राइट वर्ड, त्योका साथ सुरु गरेको थियो, बट देन अब कोरोना ह्यापन्ड. सो वाट डु यु थिङ्क अब यो भिजिट नेपाल 2020 को फ्युचर के छ, अब 2021 हुन्छ कि के हुन्छ, होइन. एन्ड वाट डु यु थिङ्क अब स्पेसली अब यो आफ्टर कोभिडको जुन छ नि, जस्तो नेपाल हेभिली रिलायन्ट अन टुरिज्म जस्तो देशमा चाहिँ कोभिडले गर्दाखेरि we both know कि travel is not as easy, होइन, we all know that. So what do you think अब फ्युचर के छ नेपालमा, टुरिज्मको फ्युचर के हुनेवाला छ, अनि हुन्छ नि will projects like visit Nepal 2020 work अब, अथवा how is the government planning to make it work in the future, say what does the future hold for Nepali tourism? फर्स्ट अफ अल पडकास्ट चलाउने मान्छे रे तडक मडक तडक झडक भन्ने भोकाबुलेरीमै कन्फ्युज भएर बसेछौ तिमी. नेभरदलेस जोक्स अपार्ट, होइन. अब भिजिट नेपाल इयर 2020 को बारेमा प्रमोट गर्नुपर्दा अथवा सानो सर्ट डिस्क्रिप्सन भन्नुपर्दाखेरि चाहिँ अब यो भिजिट नेपाल इयर 2020 चाहिँ लङ टर्मदेखिको भिजन हो, होइन. यो चाहिँ एन्भिसन्ड अराउन्ड 2065 बिएसदेखि स्टार्ट भएको हो, होइन. अनि यही 2065देखि प्लान गर्दै आइरहेको चाहिँ भिजन चाहिँ बिस्तारै 2020मा अचिभ हुन्छ कि भन्ने चाहिँ थियो, होइन. इभन त्यो पहिला चाहिँ अलिकति भेगली सेट थियो. इट्स बिन भेरी रिसेन्ट, अराउन्ड 5 or 6 years ago, 5 or 4 years ago यो यसको प्रपर भिजन चाहिँ सेट गरेको, होइन. यसको भिजनमा चाहिँ के छ भन्दाखेरि नेपालमा 2 million or 20 lakhs अफ टुरिस्ट चाहिँ नेपालमा भित्र्याउने छ, होइन. अनि अब यो क्वान्टिटेटिभली हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि रङली देख्छ कि जस्तो जस्तो पनि छ, होइन. तर त्यसमा अलिकति डेप्थमा गयो भने आई एम स्टिल इन कन्फ्युजन, तर आई एम स्टार्टिङ टु हुन्छ नि चेन्ज माई पर्सेप्सन द्याट ओके मेबी क्वान्टिटेटिभ भिजिटर्स इज अल्सो रिक्वायर्ड भनेर चाहिँ, होइन. त्यसको लागि चाहिँ अलिक बिस्तारै पछितिर कुरा गरौँला. अनि 2 million टुरिस्टहरू चाहिँ भिजिट नेपालमा भित्राइसकेपछि चाहिँ के गर्ने भनेको छ भन्दाखेरि नेपालको टुरिज्म चाहिँ एकदमै नै एभरेस्ट एरिया अथवा काठमाडौँ, चितवन, पोखरा, त्यो गोल्डन ट्रायङ्गल भयो, अनि अन्नपूर्ण एरियामा मात्र सीमित नगराएर चाहिँ फार वेस्टको एरियाज अथवा इभन इस्टर्नको तराई एरियाज, मिड हिल एरियाज, जस्तै कि इस्टर्नतिरबाट ताप्लेजुङ जुन कञ्चनजङ्घा नेसनल पार्कहरू भयो, होइन. सेन्ट्रल एरियाजतिर मकालु नेसनल पार्क, मनास्लु नेसनल पार्क, अनि मनास्लुको एरियाजहरू भयो. सिमिलरली वेस्टर्न एरियाजमा चाहिँ अन्नपूर्ण बाहेकको अरू ठाउँहरू जस्तै हाम्रो रारा एरियाजहरू भयो मिड वेस्टर्नतिर, होइन. अनि वेस्टर्न एरियाजको तल लुम्बिनी एरियाहरू भयो, नवलपरासीको एरियाहरू भयो. एन्ड सिमिलरली फार वेस्टर्नतिर चाहिँ शुक्लफाटा नेसनल पार्क अथवा सेफोक्सुन्डो शुक्लफाटा नेसनल पार्क एन्ड
अरू बाँके नेसनल पार्क्सहरू त्यस्तोहरूलाई चाहिँ फोकस गराइकन डेभलप गराउने चाहिँ भिजिट नेपाल इयर 2020को भिजन छ होइन. सो भिजिट नेपाल इयर 2020को भिजन भनेको चाहिँ टुरिस्टलाई चाहिँ सक्दो धेरै नै नेपालमा ल्याउनु हो. अनि त्यो टुरिस्टहरूलाई चाहिँ डिफ्रेन्ट ठाउँहरूमा नेपालको डिफ्रेन्ट ठाउँहरूमा पठाउनु हो. अनि उनीहरू चाहिँ नेपालबाट बाहिर गइसकेपछि चाहिँ उनीहरूले अझ पनि अरू मान्छेहरूलाई इन्फ्लुएन्स गर्न सकोस् है भनेर चाहिँ नेपाल इज नट जस्ट लिमिटेड टु काठमाडौँ पोखरा एन्ड चितवन है भनेर चाहिँ प्रमोट गर्न सकोस्, वर्ड अफ माउथ गर्न सकोस् भनेर चाहिँ टुरिज्म भिजिट नेपाल इयर 2020ले चाहिँ एउटा भिजन राखेको छ होइन. सो द्याट्स प्रिटी मच अबाउट इन्ट्रोडक्सन अन भिजिट नेपाल इयर 2020. अब यो कोरोनाले गर्दाखेरि चाहिँ एकदमै नै नेगेटिभली अफेक्ट पारेको छ. बाई आई थिङ्क यो 2020को अहिलेसम्मको रिसेन्ट स्टेटस हेर्दाखेरि there was about 1.6 million tourists who had already visited Nepal. यो 2020 को recent data मैले थाहा पाएसम्म I think it was around मार्चसम्म होला. अनि त्यसपछि यो कोरोना पेन्डेमिकले गर्दाखेरि त्यो भिजिट नेपाल इयर कस्तो मुखैमा छुइसकेको अचिभ गरिसकेको अब्जेक्टिभ पनि अचिभ गर्न सकेन. सो देयर वाज अ भेरी ह्युज बमर द्याट नेपालिज टुरिज्म मार्केट एन्ड नेपालिज टुरिज्म बडिज फेस्ड. यसले गर्दाखेरि चाहिँ अब डिफिकल्टी अथवा हुन्छ नि च्यालेन्जेस चाहिँ के आयो भन्दाखेरि गभर्मेन्टले एकदमै नै हुन्छ नि प्रमिसेसहरू ल्याएर भिजिट नेपाल इयर 2020 विल बी अ ग्रेट सक्सेस भनेपछि होइन अ लट अफ ट्राभल एजेन्सिज होटल्सहरूले चाहिँ इन्भेस्टमेन्टहरू हाल्न थाले होइन, बिस्तारै इन्भेस्टमेन्ट बढाउन थाले. अनि त्यस्तै आफ्नो एक्सपेन्सन्सहरू बढाउन थाले होइन. इभन न्यू होटल्सहरू इस्टाब्लिस गर्न थाले. तर डिफ्रेन्ट हुन्छ नि डिफ्रेन्ट होटल्सहरूले चाहिँ त्यो इन्भेस्टमेन्ट गरेको चाहिँ उठाउन नसकेपछि यो हुन्छ नि टुरिस्टहरूको भिजिटर्स इन्फ्लो चाहिँ कम भएपछि चाहिँ अ लट अफ बिजनेस यत्तिकै नै डुबेको छ होइन. मैले देखेको मैले चिनेको 3-4वटा होटल्सहरूले चाहिँ आफ्नो बिजनेस सेल गरेर उनीहरूले अलरेडी आफ्नो प्रोफेसन्सहरू पनि चेन्ज गरिसकेको छ. सो त्यसले गर्दाखेरि चाहिँ कोभिडको चाहिँ नेगेटिभ केसेसहरू भिजिट नेपाल इयर 2020मा आयो होइन. सो अब यसमा चाहिँ रिकभर गर्नको लागि नेपालिज टुरिज्म बडीले चाहिँ अथवा नेसनल टुरिज्म बडिजहरूले चाहिँ के प्रमोट गर्दैछ भन्दाखेरि अब बिस्तारै डोमेस्टिक टुरिज्मतिर चाहिँ फोकस गर्ने हो कि भनेर जस्तो कुरा गरेको छ क्या. सो डोमेस्टिक टुरिज्ममा फोकस गर्नको लागि अहिले रिसेन्टली हाम्रो टुरिज्म मिनिस्टर योगेश भट्टराईजीले चाहिँ स्याटरडे र सन्डे पनि छुट्टीको प्रोभिजन ल्याउने हो कि सो द्याट डोमेस्टिक टुरिज्म प्रमोट हुन्छ भनेर चाहिँ त्यो कन्सेप्ट एउटा हुन्छ नि एउटा प्रोभिजन जस्तो एउटा सेट गर्नु भएको थियो होइन. एउटा दिस इज जस्ट इन डिस्कसन टपिक मात्र, अलिकति सक्सिड चाहिँ भएको छैन यो कुरा. अनि त्यही भएर डोमेस्टिक टुरिज्महरूलाई चाहिँ प्रमोट गर्ने हो कि भनेर जस्तो कन्सेप्टहरू आइराखेको छ. एन्ड वी सी अ लट अफ डोमेस्टिक पिपल ट्राभलिङ हुन्छ नि लोकल पिपल ट्राभलिङ टु पोखरा. हामीले अझ पनि पोखराको प्याराग्लाइडिङको पिक्चर्सहरू टन्नै देख्यौँ होला होइन. इन्स्टाग्राम चेक गर्ने हो भने डेली कोही न कोही एकजना मान्छे पोखरा गइरहेकै हुन्छन्. यो चाहिँ के गरेको छ भन्दाखेरि युजली हाम्रो पोखराको टुरिज्म बडिजहरू भयो अथवा हाम्रो एभरेस्ट एरियाजहरूतिर चाहिँ म्यानेज गर्ने बडिजहरूले चाहिँ कस्टहरूलाई अलिकति घटाएर चाहिँ बिस्तारै डोमेस्टिक टुरिज्मलाई सर्भ गर्ने पर्पस राख्ने हो कि भने जस्तो चाहिँ पर्सेप्सन राखेको छन् होइन. अब यसलाई माइक्रो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ माइक्रो इकोनोमिक एस्पेक्टबाट हेर्दाखेरि चाहिँ ओके इकोनोमिक एक्टिभिटिज भइरहेको छ, टुरिज्म एक्टिभिटिजहरू टुरिज्महरू भइरहेको छ, एक्टिभिटिजहरू भइरहेको छ भन्ने त देखिन्छ होइन. तर अलिकति म्याक्रो एस्पेक्टमा हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि टुरिज्मले गरेर चाहिँ फरेन करेन्सी अर्निङ हुने हो होइन. नेपालमा अथवा कुनै कन्ट्रीमा चाहिँ युजुअली फरेन करेन्सी अर्निङ गर्ने सोर्स भनेको चाहिँ इट्स इदर ट्रेड अथवा टुरिज्म होइन. अनि टुरिज्मबाट यो विदेशबाट चाहिँ मान्छेहरू नआएपछि चाहिँ फरेन करेन्सी अर्निङ चाहिँ अलिकति हुन्छ नि. त्यसले गर्दाखेरि घटबड भएको कारणले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा चाहिँ अलिकति प्रब्लम्स आइरहेको हुन्छ होइन. सो अहिलेको गभर्मेन्टको हुन्छ नि इन्टेन्सन भनेको चाहिँ के छ भन्दाखेरि टुरिज्ममा जो लागेको एन्टरप्रेन्योर्सहरू छ, टुरिज्म बिजनेस चलाइरहेको एन्टरप्रेन्योर्सहरू जो छ उनीहरूलाई चाहिँ बरु यही सोर्सबाट नै यही टुरिज्ममा नै इङ्गेज गराइराखोस् भनेर चाहिँ
डोमेस्टिक टुरिस्टहरूलाई चाहिँ अलिकति इन्करेज ट्राभल गराउन इन्करेज गरिरहेको छ होइन, सो द्याट द लोकल बिजनेस हु आर रनिङ टुरिज्म बिजनेस क्यान स्टिल बी हुन्छ नि स्टक विथ क्यान स्टिल अपरेट देयर बिजनेस टुरिज्म बिजनेस, सो द्याट कुनै महिनापछि अथवा कुनै वर्षपछि चाहिँ इन्टरनेसनल टुरिस्टहरू आउँछ भने चाहिँ ह्युमन रिसोर्सेसहरूको चाहिँ सर्टेज नहोस् है टुरिज्म सर्भिस प्रोभाइड गर्न भनेर चाहिँ गभर्मेन्टले चाहिँ त्यस्तो इन्टेन्सनमा चाहिँ डोमेस्टिक टुरिज्म अहिले प्रमोट गर्दैछ. सो इन अ लङ्गर रन डोमेस्टिक टुरिज्म माइट नट सस्टेन द कन्ट्रिज इकोनोमी अर हुन्छ नि टुरिज्म इन्फ्रास्ट्रक्चर एज अ होल. सो अहिले चाहिँ अ लट अफ गभर्मेन्ट बडिज हेभ बिन रिलाइङ अन डोमेस्टिक टुरिज्म एन्ड एट द सेम टाइम होपिङ द्याट हुन्छ नि द सिचुएसन गेट्स अ लिटल बिट बेटर एन्ड इन्टरनेसनल टुरिस्ट स्टार्ट ट्राभलिङ टु दिज प्लेसेस भनेर चाहिँ. सो त्यही एस्पेक्टमा चाहिँ हुन्छ नि द फ्युचर अफ विजिट नेपाल इयर 2020 or even visiting Nepal in some interval of time has seen a very slight ray of hope. Okay. So we can hope कि अब भ्याक्सिन आउने कुराहरू भइरहेको छ होइन, सो वी क्यान होप कि त्यो भएपछि इन सम अमाउन्ट अफ टाइम, अब इमिडिएटली चाहिँ गर्न गाह्रो होला, पिपल माइट नट ट्राभल, बट वी क्यान सी हुन्छ नि पिपल कमिङ इन नेपाल पनि होइन त त्यसो भए. ओके सो सो यो सो Of course. अब होइन हामी टाइमको अन्तिमतिर नि आइसक्यो अनि आई थिङ्क वी डिस्कस लट अफ थिङ्स अनि आई गट टु लर्न अ लट है. यसलाई यति धेरै कुरा थाहा रहेछ, यसको कोर्सको बारे कहिले कुरै हुँदैन होइन, सो मैले धेरै धेरै कुरा सिकेँ. लास्टतिर चाहिँ आई जस्ट वान्ट टु हुन्छ नि आस्क यु अबाउट हुन्छ नि अलिकति फिलोसफिकल क्वेसन भन्ने कि के भन्ने होइन, बिकज यु आर सो मच इन्टु ट्राभलिङ अनि हुन्छ नि फर लिसनर्स हुन्छ नि पिपल हु डोन्ट नो हिम डोन्ट रियली नो कि बट दिस गाई इज भेरी प्यासनेट अबाउट ट्राभलिङ कि हामी जाँदाखेरि चाहिँ यो ठाउँ जाने अनि चिल गरेर बस्ने भनेर सोध्छौँ भने उसले चाहिँ पुरै सबै ठाउँको सबै पोइन्ट्सहरूको नामहरू याद गरेर ओरेर सबै ठाउँको स्पेसियालिटी याद गरेर कुन ठाउँमा कस्तो खालको टेम्परेचर छ कस्तो खालको लुगा चाहिन्छ. इभन हामी यही ट्रेक जानुभन्दा अगाडि यही ब्रिफ्स होस् एभ्रिथिङ हुन्छ नि, यतिवटा लुगा ल्या यतिवटा यो ल्या यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भनेर. एन्ड देन हि इज लाइक हुन्छ नि ऊ आफै नै यति धेरै रिसर्च गर्छ अनि हि अटोमेटिकली बिकम्स अ गाइड के हाम्रो लागि, उसको त्यस्तो इन्टेन्सिभ रिसर्च गर्छ बिफोर गोइङ टु एनी प्लेसेस होइन. येट वी लस्ट आवर वे बट हुन्छ नेभर माइन्ड द्याट, तर अदर देन द्याट चाहिँ इज अ भेरी रिलायबल पर्सन. Oh my बट god. हुन्छ नि एकदमै नै अनि हि इज भेरी प्रिपेयर्ड एन्ड हि इज भेरी प्यासनेट अबाउट हुन्छ नि त्यो इभन स्मल थिङ्स लाइक त्यो ट्रेकिङ ब्याग कसरी उठाउनु पर्छ, ट्रेकिङ स्टिक कसरी फिक्स गर्नेदेखि लिएर हुन्छ नि हि नोज एभ्रिथिङ अबाउट हुन्छ नि ट्राभलिङ. सो आई जस्ट एम भेरी क्युरियस के वाट इज ट्राभलिङ टु यु होइन. आई जस्ट वान्ट टु हुन्छ नि एन्ड गर्दै जाँदा चाहिँ वान्ट टु नो योर पर्सेप्सन अफ ट्राभलिङ बेटर होइन. I recently realized that I had been giving you guiding service without any cost, without any fees. So I think next time I should be taking guide fees as well. पाप लाग्छ पाप. यो ट्राभलिङको बारेमा कुरा गर्दाखेरि चाहिँ ट्राभलिङको बारेमा चाहिँ यसो कुरा गर्दाखेरि चाहिँ आई थिङ्क I was greatly influenced by my father. I remember म सानो हुँदाखेरि चाहिँ माई फादर युज टु कम होम लेट एट नाइट एट अराउन्ड 11 o'clock 12 o'clock उहाँको मेकअप सुटिङ हुन्थ्यो होइन कुन कुन ठाउँमा. अनि त्यसपछि युज टु कम होम अनि त्यसपछि युज टु ब्रिङ मी सम एडेबल फुड्सहरू अथवा चक्लेट्सहरू. अनि त्यो रातितिरको 12 बजीतिर 1 बजीतिर त्यो ड्याडको ट्राभल स्टोरिज सुन्न कस्तो रमाइलो लाग्थ्यो क्या होइन. अनि त्यो कुराले पनि इन्फ्लुएन्स बिस्तारै गर्दै गयो होइन. अनि नट जस्ट द्याट अब त्यो बेला त ठाउँ पनि याद छैन होइन. अब आई रिमेम्बर अहिले चाहिँ ममबाट अलिअलि सुन्दाखेरि चाहिँ हुन्छ नि जमसङमा जाँदाखेरि त्यो ढुङ्गा उडेर टाउकोमा टङ्ग लाग्थ्यो भनेर भन्नुहुन्थ्यो होइन. त्यस्तै त्यस्तै कुराहरू बिस्तारै अस्ति टिलिचोतिर पनि विटनेस गर्यो, त्यो हावा त्यस्तो जोडसँग उड्दो रहेछ मान्छे नै उडाउने गरी भनेर होइन. सो यस्तो ट्राभल स्टोरिजहरूले चाहिँ गर्दाखेरि चाहिँ आई थिङ्क आई वाज इन्फ्लुएन्स्ड एक्सट्रिमली अ लट बाई माई फादर टु ट्राभल. अनि द सेम एस्पिरेसन आई थिङ्क आई सिक टु हुन्छ नि सेयर विथ अदर पिपल एज वेल.
म धेरै ठाउँ ट्राभल गरेँ भने चाहिँ आई विल बी इमर्स्ड इन लोकल कल्चर अथवा कल्चरहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ नि डिफ्रेन्ट कल्चर्सहरूको बारेमा थाहा पाउँछु होला। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो जुन ग्रोविङ डाइभर्सिफिकेसन छ, जुन चाहिँ ग्रोइङ डाइभर्सिटी छ होइन, त्यस्तोमा पनि यो कल्चरल सेन्सिटिभिटी चाहिँ राख्नु एकदमै इम्पोर्टेन्ट छ होला जस्तो लाग्छ मलाई। त्यही भएर आई ट्राभल टु अ लट अफ पिपल, आई टक टु अ लट अफ पिपल। हुन्छ नि कुनै ठाउँ कोही मान्छे कुनै ठाउँ गएको छ भने पनि इफ आई हेभ नट बिन इन दिस प्लेस देन म त्यो ठाउँको चाहिँ इन्फर्मेसन लिन चाहिँ त्यही भएर पनि खोज्छु होइन। सो आई थिङ्क द एस्पिरेसन द्याट आई सिक इज द्याट मैले कुनै ठाउँको बारेमा लर्न गरेको छु अथवा सिकेको छु भने चाहिँ आई वान्ट टु सेयर इट विथ अदर पिपल एज वेल, जस्ट लाइक हाउ माई फादर युज टु share his travel stories with me at around 12 o'clock late at night. So that would be traveling from my side. From my side. नाइस, एकदमै नै गहिरो उत्तर दियो होइन। मैले यस्तै फिलोसफिकल क्वेसन भन्दै थिएँ होइन, केटो एकदम गहिरो गहिरो डिप डिप आन्सर दिन थाल्यो। एन्ड हुन्छ नि हामी बोल्दै गयो भने एकदम धेरै बोल्न थाल्छ अनि इट वुड बी अ भेरी लङ एपिसोड पनि। अनि बट देन आई थिङ्क होइन, आई एम स्योर कि यो एपिसोड चाहिँ इट वाज भेरी इन्फर्मेटिभ। अनि जो मान्छेले सुन्नुहुन्छ स्पेसली टुरिज्मको बारे चाहिँ इन्फर्मेसन हामीले यस्तो डिटेलमा चाहिँ हतपत्त पाइरहेको हुँदैनौँ होइन। वी फाइन्ड थिङ्स अबाउट सोसियल इस्युज होइन, पोलिटिकल इस्युज, तर यो हुन्छ नि यो टुरिज्मवाला इस्युजहरू चाहिँ हामीले नर्मली देखिरहेको हुँदैनौँ, सुनिरहेको हुँदैनौँ। सो आई थिङ्क इट वाज अ भेरी भेरी इन्फर्मेटिभ सेसन आज। थ्याङ्क यू सो मच भाइ फर दिस। Thank you so much for having me in this program. Yeah, so Sorry, yeah, podcast. podcast होइन। सो पोथी बासेको पडकास्टमा वी हेभ अ भाले हियर होइन, just letting you guys know. Oh wow. So yeah, I think हुन्छ नि आजको सेसन एकदमै रमाइलो नि भयो। अनि हुन्छ नि जाँदा जाँदै चाहिँ आई जस्ट वान्ट टु सेयर अ बिट मोर अबाउट ऋतिक। ऋतिक चाहिँ अपार्ट फ्रम ट्राभलिङ इज अल्सो एन अमेजिङ सिङ्गर, अमेजिङ हुन्छ नि गिटार सिटार बजाएर बबाल गाउँछ पनि। हि डज अनि हि इज अल्सो योगी, एकदम बबाल योगा गर्छ, रामदेवलाई टक्कर दिन सक्ने खालको योगा गर्छ होइन। सो इफ यु वान्ट एन्ड इफ यु लाइक वाट हि सेयर्ड एन्ड इफ यु वान्ट टु कनेक्ट टु हिम, where can people find you, Hrithik? You can find me on Facebook and Instagram. मेरो handle चाहिँ you can simply write Hrithik Roshanwala Hrithik and CHHETRI. So त्यो type गर्यो भने चाहिँ you'll find me in both Instagram and Facebook. I am available at all the time. I'll try to respond as quick as possible as I see your messages if you have any queries. Yeah, so टुरिज्मको बारे अरू केही क्वेसन्स छ भने चाहिँ यु क्यान अलवेज सुट क्वेसन्स एट हिम। अनि एकदम सोसल छ यो मान्छे, एकदमै नै इज भेरी फ्रेन्डली अनि या इज भेरी नाइस एन्ड काइन्ड। एन्ड आइम जस्ट सेयिङ दिस फर द सेक अफ पडकास्ट, यसको अगाडि म भन्दिनँ होइन यस्तो। या सो आई गेस आजको लागि चाहिँ यति नै हो। थ्याङ्क यू सो मच गाइज फर लिसनिङ टु अस। अनि आई होप एन्ड आई इभन सार्के होप्स आज रेकर्डिङमा नभए पनि द्याट यु गाइज लर्न टु लट एन्ड ऋतिक होप्स द्याट इफ यु लाइक दिस एपिसोड प्लिज फिल फ्री टु सेयर अनि सेयर गरिदिनुहोस् होला। अनि हुन्छ नि लाइक दिस एपिसोड इफ यु लाइक इट देन सब्सक्राइब गरिदिनुहोस् हाम्रो वेयर अक्रस एभ्रिवेयर, युट्युब, एङ्कर, स्पोटिफाई, गुगल पडकास्ट, एप्पल पडकास्ट, यु जस्ट हेभ टु नेम इट होइन। So please share, please like, and please subscribe because yeah, we might need that help. I know we do need that help, might funny. You know? So yeah, until next week say Sarke आउँछ if you're missing her a lot. For this week म र ऋतिकबाट काम चलाउनु पर्यो। म भन्दा नि बिस आई थिङ्क ऋतिक वाज एकदमै नै बबाल इन्फर्मेसन दियो। सो एकदम सिद्ध भयो होला एपिसोड सुनेको कुरा पनि। So we'll see you next week and thank you so much Hrithik for coming एकचोटि फेरि पनि। So I will see you next week. Bye. Thank you Nishma, bye bye.